कम्प्युटरमा भाइरसहरू कसरी स्क्यान गर्ने हामी सिक्छौँ। सुरुमा कन्ट्रोलसँग आर दाब्ने, त्यसमा MRT लेख्ने, MRT लेखिसकेपछि यस्तो युजर अकाउन्ट कन्ट्रोल भनेर आउँछ, यसलाई यस गर्ने। यस गरिसकेपछि नेक्स्ट गर्ने, नेक्स्ट भन्ने अप्सन आउँछ, नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यो स्क्यान हुन सुरु हुन्छ र लास्टसम्म यो कर्सर पुग्छ, यसपछि स्क्यान हुन्छ। कम्प्युटरमा भाइरसहरू कसरी स्क्यान गर्ने हामी सिक्छौँ। सुरुमा कन्ट्रोलसँग आर दाब्ने, त्यसमा MRT लेख्ने, MRT लेखिसकेपछि यस्तो युजर अकाउन्ट कन्ट्रोल भनेर आउँछ, यसलाई यस गर्ने। यस गरिसकेपछि नेक्स्ट गर्ने, नेक्स्ट भन्ने अप्सन आउँछ, नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यो स्क्यान हुन सुरु हुन्छ र लास्टसम्म यो कर्सर पुग्छ, यसपछि